बता दें निराश हुनु पर्ने अवस्था छैन। हामीसँग मनज्ञ खसी बोका आइरहेका छ, खरिद भइरहेछ र आउने कर्म पनि बाँकी छ। यहाँ भएकालाई चाहिने पनि यहाँले सस्तो मूल्यमा खरिद गर्न सक्नुहुन्छ। 650 रुपियाँ जिउँदो खसी बोकाको हामीले एउटै रेट राखेको छौँ, ठुलो सानो सबैलाई एउटै माथि, किनभने चाहिँ विभिन्न हुँदाखेरि घचमच हुन्छ, मानिसहरूलाई भ्रम सिर्जना हुन सक्ने अवस्था देखेर हामीले एउटै रेट राखिदिएका छौँ। खसी लियोस्, बोका लियोस्, सानो ठुलो जे लिन्छ आफ्नो चोइस अनुसार, आफ्नो आवश्यकता अनुसार, त्यसको लागि 650 रुपियाँ हाम्रो निर्धारित रेट हो। त्यसमा दसैँको लागि हामीले 10 रुपियाँ प्रति किलो छुट दिएर 640 दरले बिक्री वितरणको व्यवस्था गरेका छौँ। 23.5 किलो अहिले हाम्रो यो उपभोक्ताको चाप हेर्दा हामीले बिहान 7 बजेदेखि सुरु गऱ्यौँ यो बिक्री कार्यक्रम। हामीले बेलुका 5 बजेसम्म गर्छौँ होइन, यो बिहान 7 बजेदेखि बेलुका 5 बजेसम्म चाहिँ यो उपभोक्ताको चाप हेर्दाखेरि करिब 500 गोटा चाहिँ हामी बिक्री गर्ने गर्छौँ जस्तो लाग्छ मलाई। हामीले 2000 गोटा त हाम्रो लक्ष्य छ होइन, आज मात्रै हाम्रो 1000 गोटा चाहिँ अहिले नै छ हाम्रो यो कम्पाउन्डभित्रै छ भने 1000 चाहिँ आउने तयारीमा छ, कोही बाटोमा छ होइन, कोही चाहिँ खरिद भइरहेछ। अब 2000 गोटाले यो उपभोक्ता काठमाडौँको उपभोक्तालाई त समेट्न अवश्य सक्दैन, तर पनि हाम्रो यो मूल्यले कमसेकम बजार मूल्य त स्थिरीकरण होस् होइन, बजारलाई नियन्त्रण गरोस् भन्ने चाहिँ उद्देश्य नेपाल सरकारको नीति पनि हो। र थप अझै पनि यसरी भिडभाड भएर जस्तो सप्तमीसम्म पनि पुगेन भने हाम्रो व्यवस्थापनबाट निर्णय भएर आयो भने चाहिँ थप सङ्ख्या पनि थप हुनसक्छ। बजार मूल्यभन्दा त अब चाहिँ सस्तै भन्नु पऱ्यो, तर पोहोर हेरिकन चाहिँ अलिक महँगो भयो। पोहोर 500 चान्चुन थियो होइन, यसपालि 640 भन्दाखेरिमा हजुरको चाहिँ मूल्य चाहिँ अलिक बढी भयो। खसी चाहिँ राम्रो छ, तर पनि ठिकै छ, लाइनमा छ, अब त्यहाँ खसी छान्ने ठाउँमा पनि ठिकै छ, सबैजना आउनु भएको छ, व्यवस्थापनमा एकदम चाहिँ लाइन सिधो रहेछ। अलिकति अझ बढाइदिने, टिकट काट्ने अलिकति बढाइदिए भएदेखि अझ सजिलो हुन्थ्यो। जोखिमा पुगेपछि हामी सबैजना जाने खसी लिने, अहिले लिएर पैसा होइन
हरेक नागरिकलाई हरेक खबरबाट हरेक पल सुसूचित गराउने हाम्रो अभियान जारी छ। हरेक पल टिभी एचडी सब्स्क्राइब गर्न नभुल्नुहोला। नमस्कार।